हेलो गाइज व्हाट्सअप। यति बेला हामी उपस्थित भइसकेका छौँ। यो एउटा एकदमै पृथक खालको भ्लग लिएर आइपुगेका छौँ। हामी एउटा ट्राभलिङमा पनि रहेका छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ, हामी काठमाडौँदेखि पोखरा हुँदै यति बेला दुर्गेश थापा, तपाईँहरूको एकदमै लोकप्रिय सिङ्गर, मन पराउनु भएको सिङ्गर दुर्गेश थापाको गाउँतर्फ हामी जाँदैछौँ र दुर्गेश थापा मसँगै हुनुहुन्छ र हामी अब अहिले चाहिँ हामी यति बेला पर्वतको यो लुम्ले भन्ने ठाउँमा छौँ। तपाईँहरूले गीत अवश्य सुन्नुभएको छ भने मुटु छुने लुम्लेको हावाले भनेपछि तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ हामी त्यही ठाउँमा छौँ। यहाँको हामी आज लोकेसन पनि देखाउनेछौँ र म दुर्गेश दाइसँग कुराकानी पनि गर्नेछौँ। अन्तिमसम्म यो भिडियो हेर्नु होला र हामी गलकोट, बागलुङको गलकोटसम्म पुग्ने बेलासम्म तपाईँहरूलाई हामी सकेसम्म धेरैभन्दा धेरै हाम्रो एक्टिभिटी, हाम्रो यहाँको दृश्यहरू, यो बाटोमा के पर्छ सबै कुराहरू पनि देखाउनेछौँ। त्यस कारणले हामीसँगै रहनु होला। मलाई कृपया दुर्गेश दाइ यो क्यामेरा चाहिँ मलाई दिनु होला। म कन्टिन्यू। ओके हेलो दुर्गेश दाइ। हेलो गाइस, नमस्ते भन्न चाहन्छु। यतिखेर चिरञ्जीवी सापकोटा यानि कि चिरञ्जीवी जीवी चिरन ओके सरी प्यार भाइ मेरो घरतिर चाहिँ आज दाइको घर घुम्न जाने भने धेरै हाम्रो पहिलादेखिको प्लान थियो, नमिलेको हुनाले हिजोको सिमराको बाह्रमा हाम्रो कन्सर्ट थियो, जहाँ शुभम पोखरेल दाई, मेलिना राई अनि हाम्रो बलु अनि कक्रोच अनि चिरञ्जीवी भाइ हामी सँगै थियौँ र उहाँहरू उता काठमाडौँ ब्याक हुनुभयो र हामी चाहिँ थोरै घरैसी काम भएको हुनाले हामी चाहिँ यता बागलुङ जाँदैछौँ। बाटोमा छु म आफै। अब धेरैजना अहिले अचम्म पनि परिरहनु भएको छ। दुर्गेश थापाले आफै गाडी चलाइरहनु भएको छ अनि चिरञ्जीवी त्यता साइडमा छ होइन। ड्राइभर चाहिँ किन नल्याउनु भएको खास? होइन, म प्रायः छु, म आफै ड्राइभर हो नि। अब के हुन्छ भन्दाखेरि अरू म प्रायः जस्तो गाडी म आफै नै चलाउँछु, किनकि ड्राइभिङ तपाईँको सोख पनि हो? हजुर, सोख पनि हो र पहिला ड्राइभिङ मान्छु भनेर हिँडेको मान्छे पनि हो। त्यो भएको हुनाले अरूको हातमा स्ट्रिङ मलाई त्यति भर लाग्दैन। त्यो भएर आफ्नै हातमा, आफ्नै खुट्टामा ब्रेक र आफ्नै हातमा स्ट्रिङ भयो भने म आफ्नै हातलाई एकदम कम्फोर्टेबल पनि। एकदमै हिजो सुगम दाइले पनि प्रशंसा गर्दै हुनुहुन्थ्यो दुर्गेशको ड्राइभिङ चाहिँ एकदमै पर्फेक्ट रहेछ भनेर होइन। पहिला चाहिँ कस्तो चलाउँछ यसले भन्दै परेर उहाँलाई चाहिँ होइन कौतलता थियो अरे होइन। पछि चाहिँ चढिसकेपछि चाहिँ एकदम राम्रो भयो। हामी यहाँको यो लोकेसनहरू पनि देखाउँछौँ। यहाँको बारेमा तपाईँलाई थाहा भएको कुरा चाहिँ जानकारी दिनु होला होइन। अहिले हामी लुम्लेमै छौँ अझै पनि होइन। र हामी यो माथि डाँडातिरबाट झरेको यताबाट एकदमै राम्रो दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। विकास हुँदैछ, बाटोहरू बन्दै रहेछ है। पहिला यो बाटो बनेको हो है, अनि चाइनाको चाहिँ खै ठेकदारले इन्जिनियरले चाहिँ बाटो एकदम थोरै बनाइदिएको हुनाले र एक ठाउँमा घुम्दै मिस्टेक भएको हुनाले उसलाई फाँसी पनि गरिएको थियो। मैले चाहिँ सुन्नमा आइरहेको छ, मैले सुनेको कुरा हो, कति सत्यता छ भन्ने कुरा चाहिँ कन्फर्म भएन होइन। तर धेरैको मुखबाट चाहिँ सुने अब मैले यो बाटो चाहिँ परिवर्तन एकदम गाउँमा भइरहेछ होइन। एकदम विकास निर्माण धमाधम चलिरहेछ। ओके हुनु पनि पर्छ। ओके धौलागिरी प्रवेशद्वार भनेर लेखाएको छ यो। अब हामी धौलागिरी लाग्यौँ, पर्वत जिल्ला सुरु भएको। अब पर्वत जिल्ला भन्ने बित्तिकै यहाँ फेरि त्यो सबैभन्दा अग्लो पुल छ नि एउटा लामो भने त्यो देख्न पाउँछ कि पाउँदैन हामी बाटोबाट? माथि के भइरहेछ खास? सुरु हो केसको? पानी निकाल्ने बवालै भएको छ। ओहो, यहाँ सुरु भट्टराईले चाहिँ भयानक डाँडाहरू पनि तपाईँलाई देखाइरहेको छु मैले होइन। बडे मानका चाहिँ यामानका चाहिँ डाँडाकाँडाहरू हामी देख्न सक्छौँ। अब यो सिजन चाहिँ अलि सुक्खा हुने सिजन होइन, त्यही भएर अलि हरियाली चाहिँ देखाएन। पातहरू सब पहेँलै भएको छ। यो खोला के हो यो छेउको? यो भेरेमौरीहरू उधिएर खै हामी तपाईँहरूलाई भेरेमौरी देखाउँछौँ। यस देख्यो यस्तोमा जानु भएको छ कहिले? यसलाई अब के हन्टिङ पनि भन्छ होइन, हनी हन्टिङ। माथिबाट रस्सी लगाएर गर्छ। बजार आएको जस्तो लाग्यो मलाई। यो दिमुवा तपाईँ गजलकार पनि हुन थाल्नु भएको छ आजभोलि? म सुन्छु मुक्तकहरू, गजलहरू सुन्नु अहिले एकदम 25 वर्षमा गजलहरू सुन्नु मन लाग्छ। कुनै याद छ?
मलाई याद छ भने एउटा सुनाइदिनु न सर। विदेशीले अन्तरिक्षमा यान पठाउँछ। वाह वाह वाह, विदेशीले अन्तरिक्षमा यान पठाउँछ, हाम्रो देशको सरकारले खाडीमा जवान पठाउँछ। वाह वाह वाह। यो चाहिँ हाम्रो के समथिङ पराजुले नाम गरेको कवि, युवा कवि हुनुहुन्छ उहाँ। अहिले त कविहरूको पनि कन्सर्ट हुन थालेछ नि त। अनि त म उहाँहरूकै हेर्छु प्रायः जस्तो। मेरो मोबाइलमा अफलाइनमा प्रायः जस्तो उहाँहरूको हुन्छ। आफ्नो बारीको काउली खाए पो आफ्नो देशको माया लाउँछ। बारीको काउली खाएपछि त बारीकै माया लाउँदो रहेछ, बारीको माया नलाउँदो। एकजना बाबुले यहाँ हेलो गरिरहेको छ बाइकमा चलिरहेको। हामी अब कुस्मा बजारमा आइपुग्यौँ होइन। महोत्सव चलिरहेको छ यहाँ पाहाड साइड। यो चाहिँ कुस्मा बजार, पर्वतको सदरमुकाम। यहाँ म केही वर्ष अगाडि 5-6 वर्ष अगाडि नाटक देखाउन पनि आएको थिएँ। सडक नाटक, यो संविधान सम्बन्धी। यतै यो बाटोतिर पनि नाटक देखाएको थिएँ मैले चाहिँ। यतै चोकतिरै हो, कता मलाई अलिअलि त्यति याद त छैन प्रिसिसरी। यहाँको घरको डिजाइनहरू पनि खतरा यो अलिअलि पाहाड मेसिया हुनाले होइन, त्यही स्टाइलले चाहिँ बनाएको छ यस्तो पाहाड। अब हामी यो कुस्मा बजारमा आउँदै गर्दाखेरि यहाँ ठ्याक्क दाइसँग भेट भयो। लोकदोहोरी क्षेत्रका एउटा हस्ती चर्चित गायक एमसी सँगै हुनुहुन्छ। दाइ स्वागत छ। एकदमै धन्यवाद छ। कहाँबाट यता घरतिरै भेटिनु भयो होइन? आज ठ्याक्कै पर्वत म अब आफू जन्मेको ठाउँ पनि संयोगले यसो कृष्ण भाइ दुर्गेश भाइसँग पनि धेरै नाम गरेको कालो अलि एन्टिलाइट पऱ्यो तपाईँको चाहिँ। के अरे आज एउटा यो कुन समाजको कार्यक्रम पनि, यो कुन समाजको कुन महोत्सव, त्यसमा चाहिँ कार्यक्रम पनि छ। त्यसको चाहिँ प्रस्तुति आज मेरो पनि हो। ठ्याक्क समय पनि जुर्यो, ठ्याक्क आफ्नै जिल्लामा आफ्नै घरमा। तपाईँको घर कतापट्टि यहाँ कुस्मादेखि कुस्मा नगरपालिका कुस्मा नगरपालिका टाइम भएन नत्र घरसम्मै जानुहुन्थ्यो होइन? एकदमै भयो भने त अवश्य जानुपर्छ। अब हामी के लिन्छौँ? केही माउनु न। ओके, एकदमै रमाइलो महसुस भएको छ। आज भाइसँग लामो समयपछि भेट भयो। मैले अघि कुरा पनि गरेको थिएँ, फर्स्टचोटि काठमाडौँ जाँदाखेरि हामी दाइहरू हामी चाहिँ यही सँगै बाइकमा होइन पथरी बसन्त दाइ सहित होइन? बसन्त दाई, प्रभात दाई, हामी दाई भनेर मैले भनेको थिएँ। हामी दाइको बाँसुरीको धुन भन्ने गीत चलिरहेको थियो त्यति बेला। बाँसुरीको धुन म त भएको धुन भखेर दिन्छु। दुर्गेश थापालाई सँगै लिएर जाने एउटा अभियुक्त मध्ये दाइ पनि पर्नु भयो होइन? एकदमै भाइसँग धेरै क्षणहरू बितेको छ, किनकि हामी धेरै सँगै बसेका छौँ, सँगै अब दुःख सुख सेयर पनि गरेका छौँ। धेरै हाम्रो सहयात्राको अब लगभग 7-8 वर्ष नै हामीले सँगै बिताएका छौँ। धेरै समय चाहिँ वसन्त थापा, म, प्रहलादजी, हामी एकअर्काका परिपूरक जस्तो 3-4 वर्ष त हामी सँगै बस्छौँ, सँगै पनि बसिरहेको आज अब त्यो कोपी र आलुको त हुन्छ नि तरकारी एकदम ठिक लिएर खाने। हामी दाल साल बनाउनु चलाउँछ। दाइको पनि बिहे भएको थिएन, भर्खरै मात्रै। दाइलाई शुभकामना छ है दाइ। एकदमै धन्यवाद। भाइलाई पनि एकदम धेरै धन्यवाद छ। खुसी लाग्यो। भाउजू कता हुन्छ, लिएर हिँड्नु भएन क्या? होइन, भाउजू काठमाडौँ भयो। भाउजू काठमाडौँ भयो। म चाहिँ यो नयाँ के भन्छ मान्छे आए बेला त सँगै लिएर हिँड्ने हुन्छ नि त, छोड्दै नछोड्ने, छुट्टिने नमान्ने। नत्र भने फेसबुक वालहरू मैले देखिरहेको हुन्छ त्यस्तो भन्दा पनि अहिले पनि त हनिमुन टुरमै हुनु यो टाइम 1 वर्षसम्म त। प्रेम भन्ने कुरा अब सँगै हिँडेर सँगै बसेर मात्रै हुन्छ भन्ने पनि होइन, एउटा मनदेखि हुने कुरा हो। र आफ्नो काम आफ्नो क्षेत्रमा फरक नै हुन्छ। त्यसकारण चाहिँ सँगै नभए तापनि आत्मीयता छँदैछ। कुरा यो खाली पेटमा ग्यास्ट्रिक छ तपाईँलाई? यो पिरबाट लुटे यस्तै यस्तै गीत गाउँछ गालकोटे, मन पनि पर्छ। यस्तै गीत गाउँछ गालकोटे। एकदम मजा आयो। ल दाइसँग भेट भयो होइन, त्यो पनि काठमाडौँमा हुने भेट र
यो मोफसलमा हुनु भेट अझ यो महत्त्वपूर्ण अझ यो यादगार पनि हुन गयो दाइको इन्टरभ्यू लिनै भनेर आए जस्तो होइन एकदमै मलाई पनि खुसी लाग्यो मैले एउटा सरप्राइज जस्तो भयो अब आज यो ठ्याक्क दुर्गेश भाइसँग पनि लामो समय भेट भयो अब खास कार्यक्रम हाम्रो सँगै हो अब किनकि मेरो आज पऱ्यो भाइको भोलि पऱ्यो त्यस कारण चाहिँ कार्यक्रममा भेट हुने सम्भावना अलिक कम देखिए तापनि चिरञ्जीवी भाइ पनि एकदमै लोकप्रिय मान्छे अहिले पछिल्लो समयमा अब सबैतिर चर्चा परिचर्चा बिन्दास टिभी पनि त्यस्तै लोकप्रिय है एकदम खुसी लाग्यो आज चाहिँ अब धेरै कुराहरू सेयर गर्न पाइयो त्यसै गरी कृष्ण अखेली भाइ हुनुहुन्छ हाम्रो राम्रो आफैमा राम्रो सर्जक आफैमा राम्रो कलाकार राम्रो गायक जुन जुगा चाहिँ राम्रो छ जुगे सलमान खान अलि स्टाइल दुर्गेश थापाको अलि चुरे हो मैले खास है अब राम्रो सर्जक पनि भाइको भाका मैले गाउने मौका पाएको थिएँ भाइ नै अभिनय गरेको अतीत भन्छ दिलभित्रै बसुमा दिलभित्रै बसुमा आँसु भन्छ त्यो बसे खासुमा देख्नेले भाग्यमा अभिनय जाओस् न जति रुनु रोको छु मै सानो तिमीले आँसु नझारे है सानो यही आँसुको गीत बनाइ गाइदिन्छन् कलाकारले देखे बाँकी छ अब अवश्य त्यो पनि लिन्छौँ आज चाहिँ हामी अब गलकोट जाँदैछौँ मलाई देखाइदिनुहोस् न म अलिक कालो देखिन्छ छैन एकदम होइन एकदमै अब जताबाट हेर्दा पनि अब चिरञ्जीवी भाइ राम्रो भाइ मुख पनि धोएन खास 2 दिनदेखि राम्रो छ यो नेचुरली जस्तो यो हामी पनि अब खास यो म पनि खास अब राति अनिदोमा आएर भर्खर रेस्टमा थिएँ त्यस कारण चाहिँ एउटा नेचुरल अन्तर्वार्ता जस्तो नेचुरल भेटघाट त्यस्तो हो सम्पूर्ण दर्शकहरूले पनि देखेर बुझ्नुहुन्छ मैले दुर्गेश दाइलाई चाहिँ भनेको थिएँ होइन मेरो घर चाहिँ हुन त अब सुर्खेत वीरेन्द्रमा हो अहिले काठमाडौँमा बसिरहेको छु तर म जहाँ जाँदैछु बागलुङ चाहिँ हाम्रो पुर्खेलो ठाउँ हो हामी बागलुङकै सापकोटा भएर हाम्रो पुर्खाहरू भएको ठाउँमा जाँदैछौँ अब हेरौँ अब कुनै ऐतिहासिक ठाउँमा पनि जान पाइन्छ कि म चाहिँ एकदम एक्साइटेड छु दुर्गेश दाइको घर अब फ्यामिलीसँग हामी भेटघाट गर्नेछौँ त्यहाँ हामी सायद बोको पनि काट्नेछौँ अनि एकदम परिकारहरू बनाएर खानेछौँ पौडी खेल्नेछौँ र रमाइलो गर्नेछौँ माछा मार्छौँ माछा मार्नेछौँ हामी काठमाडौँसम्म फर्किँदासम्म तपाईँहरूलाई एकदम हाइलाइट चिजहरू चाहिँ देखाउँछ हाम्रै साथमा र हामी यो पर्वतबाट पनि बिदा भइसकेका छौँ एमदाहरूसँग भेट भयो ठ्याक्क अब हामी बागलुङतिर लाग्यौँ होइन त बागलुङ सुरु भयो अब छैन नै बागलुङको अब यात्रा सुरु भयो पर्वत सकियो र हामीले बागलुङको एकदम महत्त्वपूर्ण चिजहरू चाहिँ देखाउने प्लानिङ गरेका छौँ हेरौँ हाम्रो भोलिको प्रोग्राम यहीँ त भोलि हामी फेरि यही ठाउँमा आउँदैछौँ यहाँ अहिले पनि चलिरहेको छ महोत्सव मेला चलिरहेको छ यहाँ भोलि यो ठाउँमा चाहिँ दुर्गेश दाइको रक प्रस्तुति रहनेछ ओके हामी यति बेला यो बागलुङ र पर्वतको सिमानामा नजिक आइपुग्नु छ यो माथि देखिरहनु भएको छ के मन्दिर दुर्गेश दाइ बागलुङ माथि डाँडामा सायद देखिरहनु भएको छ कि छैन यो हो त पेनी जाने बाटो ए कति छ यो चाहिँ यताबाट माथि चाहिँ बेनी लाग्छ यताबाट हामी चाहिँ बागलुङतिर लाग्यो दुईवटा मात्रै हाल्छ यस्तै निरन्तर ड्राइभिङ गरिरहनु भएको छ र यो काली गण्डकीको पुल यस र यहाँ तपाईँ नदी पनि देख्न सक्नुहुन्छ यहाँ माछा पानीको रहेछ होइन हावा पनि लागिरहेछ एकदम मजाको चिसो चिसो हावा र यो गेट बागलुङमा स्वागत छ यहाँलाई मलाई ओके बागलुङ सुरु भइसकेको छ अब चाहिँ सुरक्षित तरिकाले ड्राइभिङ गर्न पनि आवश्यक छ मैले दुर्गेश दाइलाई सम्झाइ पनि रहेको छु एकदमै ठुल्ठुलो पाहाडहरू माथितिर छ हामी यो तल कालीगण्डकीको छेउछेउै बागलुङतिर लागिरहेका छौँ र तपाईँहरूलाई अझै रोमाञ्चक दृश्यहरू हामी देखाइरहनेछौँ हाम्रै साथमा रहनु होला है त यो तलपट्टि देखाइरहेका छौँ यो कालीगण्डकी नदी होइन त हामी धेरै माथि छौँ फेरि अर्को केटा आयो यहाँको सबैभन्दा मानिएको यो मन्दिर सबैले मान्ने देशदेखि विदेशबाट कुन मन्दिर हो बागलुङ कालिका ए हे त्यो त गीतै छ नि बागलुङ कालिका देउ त के मालिका समथिङ होइन यस यो चाहिँ बागलुङ बजारमा बाघकोसाली खोइ ए माथि ओके ल रक्षा गर बागलुङ कालिका माता अब हामीले गीतहरूमा धेरै सुन्ने गरेका छौँ बागलुङ बजारमा बाघकोसालीका तपाईँ मजाले यही साडी देख्न सक्नुहुन्छ
यस बागलुङ बजारमा बाटो हामी अर्को साइड लागेका छौँ र अब खाना खाने तयारी हुन्छ हामी खाना खानेछौँ हो अब खाना चाहिँ हाम्रो आन्टीकोमा खाइन्छ होइन एकदम मिठो खाना ए रोटी खाने भात भात खाने क्या भातै खाने मैले खिचिरहेको छु मैले भयो मैले यति केको के छ भयो हो र? नगिछ बाबु ल जाउँ तिम्रो के केले हो खाना भयो के छ भात छ रेडी भात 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 रोटी चाहिँ बेलुका तातो तातो भात आइसकेको छ साग पुरै आइटम छ है भेट्न भोक लाग्छ क्या तपाईँलाई यो तपाईँको आफ्नै आन्टीको होटल होइन ए तपाईँहरूलाई बागलुङमा आउनु भने बागलुङमा हिलभ्यू होटल भन्ने कहाँ छ भन्नु होला तर राम्रो खाना मिठो खाना घिउ पनि छ क्या घिउ पनि ओके म नि खाँदैछु खाना चाहिँ अब यस खाने बेला त कानले पनि छोड्छ भन्थे तर हामीलाई छोडिरहेको छैन क्यामेराले चाहिँ यो खास हाम्रो खानाको यो रेगुलर चाहिँ मिलिरहेको छैन तर आज चाहिँ अलि मजाले चाहिँ खाना चाहिँ हँसौटी योजनामा छौँ हामी चिकन छ यस्तो खाना खानु पाएपछि कसले छोड्ला र ओके अब चाहिँ खाउँ त ओके मासु आउनु मासु पहिला लोकल चिकन हो र हामीले खाना खाइसकेर अब हामी गलकोटतिर जाँदैछौँ होइन हो र दुर्गेश दाइको मिजु पनि आइपुग्नु भएको छ स्वागत छ तपाईँलाई यसो हेरिदिनुहोस् त यतापट्टि हेलो भन्दैन न यो चाहिँ हामीले ब्लग बनाइरहेछौँ अब यो हामीले टुर पोखरादेखि नै अनि र तपाईँसँग यहाँ बागलुङ बजारमै हाम्रो भेट भयो होइन हजुर हजुर अब भोलिसम्म हामीसँगै हुन्छौँ एकदम गलकोटमा हजुर मिजुसँग अलि कति समयपछि भेट्नुभयो एक हप्तामा हो क्या भेट त 5 वर्षपछि भएको अघिल्लो हप्ता ए त्यसपछि यो हप्ता विदेश जानुभएको थियो हजुर जापान म होइन अमेरिकामा छु अमेरिकामा हुन्छ ओके र फेरि फर्किने होला म 2 महिनाको छुट्टी आएको अब 1 महिनापछि जान्छु ओके कस्तो लागिरहेछ मिजुसँग भेट्नुभयो होइन धेरै खुसी छु लामो समयपछि भेट भयो होइन पहिला पनि एकदमै साथी जस्तो अब अहिले मिजु चाहिँ कसरी हुनुभयो खास यो यसो कहानी नि अलिकति अर्कै छ हो भन्न मिल्ने हो कि नमिल्ने खालको मिल्छ पछि भनौँला केही छैन ल हामी एकदम विस्तृत कुराकानी गर्नेछौँ र आउँदैछ क्या अरू पनि आउँदै हुनुहुन्छ अहिले एकजना र हामी धेरै रमाइलो गर्ने तयारीमा छौँ मुले कहाँ जानुभयो मुले उहाँको नि देखाउँला नि त एकचोटि पिक्चर नाम त भनिहाल्यो होइन मुले त होइन होला अब सब देखिन्छ बजार यति बेला तपाईँले देखिरहनु भएको छ बागलुङ बजारलाई हामी अलि टपबाट हेरिरहेका छौँ र हामी चाहिँ अहिले गलकोटतिर जाँदैछौँ र यहाँ दुर्गेश दाइले ड्राइभ गरिरहनु भएको छ र लगायत दाइहरू पनि हुनुहुन्छ दाइ भिनाजु ओके म अहिले एकछिनमा अझ टपबाट तपाईँहरूलाई बागलुङ बजारको भ्यू देखाउनेछु ओके एकदमै दामी भ्याली जस्तो देखिएको छ यो चाहिँ पुरै बागलुङ बजार चाहिँ यही नै हो मर्सीलाई त के हो फ्लाइट पिच हुँदैछ होइन दाइ पिच हुँदैछ पिच हुँदैछ हजुर फ्लाइट बनाउनु गर न भाइलाई बाटो अलिक फराकिलो पनि हुँदै हो क्या फराकिलो कुन ठाउँमा दुर्गेश दाइ हो बागलुङ गलकोट घोडागाडी भ्युटार भ्युटार हामी धेरै माथि आइसकेका छौँ एउटा हामी यतातिरबाट आयौँ होइन अब हामी जानुपर्ने वे कता तपाईँको घर चिसो एकदम चिसो हुने ठाउँ यहाँ हिउँ पनि पर्छ क्या ओके
हामी कस्तो महसुस भइरहेको छ त चिरञ्जीवी? एकदम मजा आइरहेछ। अब गलकोट पुग्न कति टाइम लाग्छ हामीलाई? 30 मिनट 30 मिनट। गलकोट हटियामा, त्यसपछि हामी त्यहाँबाट 15 मिनट जति फेरि उकालो चढ्छौँ। माथि डाँडामै छ। अँ, मेरो चाहिँ यो यताबाट अलिक भित्रपट्टि चाहिँ यो पहिलोचोटिको यात्रा हो। अँ। र रमाइलो भइरहेछ र ओके हामी गलकोटतिर हिँड्दै गर्दाखेरि यहाँ पानी परेको छ र हल्का असिना पानीको पनि महसुस गर्नु एकदम दामी लागिरहेछ। अब यो खास चाहिँ मेरो पनि अहिले पनि हजुरबाहरू हुनुहुन्छ होइन, ठ्याक्क मेरो एउटा सुर्खेतको लामितोमा भन्ने ठाउँ छ। मलाई त्यतैतिर गए जस्तै फिल भइरहेछ र यहाँको यो घरहरूको बनोट पनि अब पुरानो स्टाइलकै बनोट। आजभोलि अब यस्तो घरहरू त लौ पाइ नै छाडिसक्यो, लोपोन्मुख जस्तै भइसक्यो। जस यहाँ एकदम गाउँको चाहिँ अर्ग्यानिक महसुस भइरहेछ। एकदम गोपी यहीँ छ है। होइन म उता बाहिर पूर्वबाट आउँदै लक्ष्मी दिदीले हिजो कि मैले म्यासेज गरेको झिलिमिली बनाउनु एकदम सोचिङ हो। सब लाइनिङ दिएको छु मैले। रातिमा एकदम स्कुल पनि रहेछ। म पढेको छु यो पनि है। मैले भने मेरो स्कुलबाट म एक पिरियड पढेर अनि किताब ल्याउन आउँथेँ, फेरि अनि अर्को पिरियड पढ्दा फेरि अर्को किताब ल्याउन आउँथेँ। मौसम पनि साह्रै रमाइलो छ, जस आनन्द फिल भइरहेछ। उहाँहरू दुवैजना चाहिँ दुर्गेश थापाको माता अनि पिता हुनुहुन्छ। होइन त्यस्तो राम्रो देखिएन त यो आमा र म माझमा तिमीहरू म यहाँ बस्छु ल। बचुन्जेली बराई तेरो र मेरो मरेपछि बराई ढुङ्गाइको चौकेर। नाच्यो नाच्यो बराई त्यही धेरै बाँच्यो, यस्तो जोबन बराई पछिलाई नसाच्यो। जीवन सम्झे बराई कमाउन मन लाउँछ, मृत्यु सम्झे बराई रमाउन मन लाग्छ।
चाहे सुनको बराई घर बनाऊ गोठ बनाऊ मर्नी बेला बराई हँसिलो ओठ बस बस यहाँ बस नमस्ते म दुर्गेश थापा तपाईँ अहिले हेर्दै हुनुहुन्छ दुर्गेश युट्युब च्यानल दुर्गेशको हरेक एक्टिभिटी र दुर्गेशको लाइभ पर्फर्मेन्स नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ गीतहरू तपाईँ हेर्न चाहनुहुन्छ भने दुर्गेश युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् थ्याङ्क यू Hello everybody, I am Durgesh Thapa. Love you all.